रंगखबर.com सबै रंग तपाईसँग। रंगखबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईँहरू सामु एउटा विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईँले अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्सक्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष जानकारी। दम्पती निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेलको घर झगडाले चरम बिन्दु नागिसकेको छ। छविसँग छुट्टिनका लागि शिल्पाले मिडिया पुकारिरहेकी छिन् भने छवि सम्बन्ध बचाउनकै लागि मिडियाकै शरणमा परिरहेका छन्। यसैबीच दुईको घर झगडामा नयाँ मोड आएको छ। छविकी पहिलो पत्नी हेमा ओझाले दुवै विरुद्ध बहुविवाहको उजुरी भर्खरै मात्र दिएकी छन्। उनले आइतबार महानगरीय प्रहरी वृत्त गौशालामा उजुरी दर्ता गरेकी हुन्। दुई सन्तानकी आमा हेमा 53 वर्षकी हुन्। छवि र उनले 2041 सालमा विवाह गरेका थिए। छविकी बाहिरी युवतीसँगको चलखेलको बारेमा सुन्दै मात्र आइरहेकी हेमाले कानुनी प्रमाण भने अहिलेसम्म भेटेकी थिइनन्। जब शिल्पा र छविको घर झगडाले देश तात्यो, उनले छविकै अफिसको कर्मचारी मार्फत विवाहको प्रतिलिपि फेला पारिन् र प्रहरीमा उजुरी दिइन्। 3 वर्ष अगाडि नै विवाह भएको बताइए पनि छविले शिल्पासँगको विवाह दर्ता गर्न सकेका थिएनन्। 6 महिना पहिले मिडियामा शिल्पा र छविको सम्बन्धको अन्त्य हुने खबर बाहिरेपछि दबावमा आएर छविले शिल्पासँग विवाह दर्ता गरेका थिए। लुकाएर राखेको विवाह दर्ता शिल्पा र छवि मिडियामा आएपछि छताछुल्ल नै भयो। त्यसपछि पहिलो पत्नी हेमालाई कानुनसम्म पुग्ने बाटो पनि पत्ता लाग्यो। 2075 साल पुस 11 गते गरिएको विवाह दर्ता हात लागेपछि हेमालाई बलियो प्रमाण हात लागेको छ। उनले कानुन बमोजिम दुवैलाई कारवाही गर्न माग राखेकी छिन्। अब यो हेर्न बाँकी छ त के गर्छ त शिल्पा र छविलाई कानुनले। नयाँ कानुनमा श्रीमतीसँग पारपा चुके नभई दोस्रो विवाह गरेमा स्वत बदर हुने प्रावधान राखिएको छ। त्यस्तै बहुविवाह गरेको ठहर भएमा 1-3 वर्षसम्म जेल सजाय हुने उल्लेख गरिएको छ। उक्त कानुनले बहुविवाह गरेको ठहर भएमा व्यक्ति सरकारी जागिरका लागि अयोग्य हुने पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। दोस्रो विवाह गरेको थाहा भएमा 3 महिनाभित्र उजुरी गर्नुपर्ने पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। दर्शकहरू, तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।